OSR Digital, entertaining the nation. नेपाल टेलिभिजन का लागि कि इन्टरटेनमेन्ट एन्ड रिसर्च प्रालीको प्रस्तुति सकी गनि रिसले सारा बिगार छ मुस्कानले जीवन सिंगर छ नाचौं न बजाई मादल मन को हटाई बादल नाचौं न बजाई मादल मन को हटाई बादल फर्को के गर्ने छैन नि कोही नमर्ने गर्नु छ काम रसिलो पार्नु छ जीवन हसिलो अहिंसा शान्ति करुणा जीवनमा पुरै भरौन मनका निम्ति नमरी अरूका निम्ति मरौन जीवन बाँचुन चेलीलाई हो नि जीवन बाँचुन चेलीलाई हो नि सकिएपछि त सकि गनि सकिएपछि त सकि गनि सकिएपछि त सकि गनि सकिएपछि त सकि गनि उनीहरू सामान्य उपचारपछि घर फर्किसके बिल तिर्नको लागि तपाईँलाई मैले कुरेर बसेको तपाईँ निधाएको निधाई गर्नुहुन्छ कुरो लगाएर त्यो काउन्टरमा गएर सबै बिल तिर्नुहोस् त जम्मा जम्मी कति भएछ डाक्टर साहब बिल चारैजनाको जम्मा गरेर 190,000 भएको छ मलाई निरन्तर उपचार गरिराख्नुहोस् है डाक्टर साहब सलाइन चढाइहाल्नुहोस् न गुड नाइट के तालको मान्छे फेला परेछ आत्मा रक्षा र बदलाको लागि भए पनि भित्ते किक चाहिँ सिक्नै पर्ने रहेछ अब यहाँ फाइट सिकेर त ब्रुसलीलाई यस्तो चाँदन हाल्छु नि म मेन त भित्ते के हो नि त भित्तामा टेकेर उडेर टाउकामा हान्ने यसमा गर्नु बरु यसले पो थाम्छ कि थाम्दै सिर्जना मरेकै जुनी भयो नि आफ्नै आँखा अगाडि एउटा भुस्तिग्रेले आफ्नै प्राणभन्दा प्यारी गर्लफ्रेन्डलाई गर्ल्याम्मै अँगालो हालिदियो त्यहीँ दोक्च्याउनु मन थियो नि के गर्नु फेरि आफै अस्पताल पुगेला भन्ने डर हुन्छ साथीभाइ चाहिने पनि यो बेलामा हो नि त
गाउँमा कोही छैन, कसलाई सम्झिने होला त अब। हेलो ए तिमी, त यहाँ तुरन्तै यो परालको कुनीको छेउमा आउनु पर्यो, तर म मिलेर एउटा दुम्सीलाई दोक्च्याउनु पर्यो आज। लु एउटालाई दोक्च्याउन चाहिँ आइँदै, कम्तीमा पनि दसजना नभइकन त भिड्ने गरेकै छैन आज भोलि। वाट्टै एनर्जी लेभल एकदमसँगले बढेको छ। दसैँजना सम्झिन त, दसैँजना हो क्या तेरो बढेको पावर पनि त लाग्ने, त तुरन्तै यहाँ आउनु पर्यो यार। लु त्यसो भएदेखि आउँछु। कसको छाती उडाउनु पर्ने हो भनिहालौँ त ककरोजी। यहाँ सुन्दै हेर्नु, मेरै आँखा अगाडि मेरै गर्लफ्रेन्डलाई एउटाले गर्लेमै अँगालो हालिदियो। अब साथीभाइ चाहिने भनेको यस्तै बेलामा हो, कसरी हुन्छ त्यसलाई दोक्च्याउनु पर्यो। झन् मैले तपाईँलाई अघि नि जाबो एक दुईजनासँग लड्ने होइन, कमसेकम दसजनासँग चाहिँ लड्ने हो भनेको है। ए बाबा, त्यो एकजना नि दसजना बराबर छ क्या भने मैले नबुझेको कुरा चाहिँ, त अहिले त्यस्तो मान्छे दोक्च्याउने त्यस्तो हरामी भइसकिस्। है तेरिका, म आफै हरामी कहाँ हो त, मेरो एकजना साथी छन् क्या, उनले त यस्तो हान्छन् नि, म बोलाउँछु नि तपाईँलाई समस्या पर्दा, म त एकको दुई हान्नै पर्दैन, मारिनि हाल्छ। हेलो मिज्यू, तपाईँ चाहिँ यो तलको जोरकुन्युमा चाहिँ आउनु पर्यो अहिले नि, एकदमसँगले आउनु पर्यो, मेरो एकजना साथीलाई ठुलै समस्या पर्यो नि त। मेरा मिज्यू कस्ता छन् भन्ने कुरो तपाईँले अबको केही छेडमै थाहा पाउनुहुन्छ। कुन चाहिँलाई नराम्रो दशा लागेको रहेछ, आज मिज्यूको धुलाई भेट्ने हो। दशा त आफैले लागेको रहेछ नि, हुचुकमै भेटियो अनि। राम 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 राम, झन्नै मार्यो नि त, भेट्टोजी भने त मारि नै हाल्छ है क्या यसले त। मलाई खेदाउँदा खेदाउँदै त्यो आफै कुन चाहिँ कानलाबाट गुल्टेर खतम भयो जस्तो छ, ढुक्कै भयो मलाई पनि। राम राम राम, फेरि यहीँ पो आइपुग्यो यो। मेरै गर्लफ्रेन्डलाई अँगालो मार्ने अनि मलाई नै खेदाउने, कसरी कुर्दो रहेछ सब मलाई, मलाई त म यही खोइहालेँ हालेर आज मार्दै। मलाई केही नगर्नुहोस्, आजबाट म तपाईँसँग कहिल्यै पङ्गा लिन्न, त्यो सिर्जना तपाईँकै भयो। के भन्छ रे, त्यो सिर्जनालाई तपाईँ नै बिहे गर्नुहोस्, मैले त्यसलाई छोडिदिएँ। सिर्जना मेरो भान्जी हो, उसको संसारमा म बाहेक अरू कोही छैन, र उसलाई भान्जीको रूपमा म धेरै माया गर्छु। ए है ए है, तँलाई भन, तेरो काम चाहिँ मैले जतिचोटि कुँडो पकायो त्यतिचोटि पख्ने मात्र हो। छोड न भाउ, सबभन्दा खुसीको कुरा मेरी सिर्जना त्यसकी भान्जी पर्दी रहेछ। सकी गोनी सकी गोनी, त्यो रुम नम्बर 426 को बिरामीले बिल पेमेन्ट गरे छ डाक्टर, खालि सुति असुति मात्र गर्छ, त्यो सब तपाईको लापरवाहीले गर्दा हो, डिपोजिट नराखिकन ट्रिटमेन्ट सुरु गर्नु भयो तपाईले। त्यसले पैसा दिएन भने म तपाईँलाई तलबाट काटिदिन्छु। म उठाउने कोसिस गर्छु। तपाईँ नाटक नगर्नुहोस् त,
मलाई सब थाहा छ तपाईँ निदा यस्तो नाटक गर्दै हुनुहुन्छ। तपाईँले अरू पेसेन्टको पनि पैसा तिर्छु भनेको हुनाले हामीले अरू पेसेन्टलाई घर पठाइदियौँ। कुरोको त्यो पैसा तिर्नुहोस् त। कति भएछ बिल डाक्टर साहब? अहिलेसम्म 2,00,000 पुगिसक्यो। यो अवस्थामा त म गुड नाइट बाहेक केही भन्न सक्दिनँ नि डाक्टर साहब। विकास हो, गुड नाइट। तपाईँ पैसा तिर्नुहुन्छ कि पुलिस बोलाऊ? पुलिस बोलाउनै पर्दैन नि डाक्टर साहब, म तिरिहाल्छु नि। बरु मलाई पैसा लिन एकचोटि घरसम्म जान दिनुहोस् न। यहाँ त पैसा तिर्नलाई यत्रो नाटक गर्ने मान्छेले घरमा गएर पैसा ल्याउँछ भने के को विश्वास? अब विश्वासै छैन भने तपाईँ पनि मसँगै जाऊ न त मेरो घर। कि कस हो, गइहालौँ। डाक्टर साहब, यही हो मेरो घर। एकैछिन हो। हेलो, के काम थियो होला? तपाईँले फेरि नाटक गर्न थाल्नु भयो? तपाईँ खुरुक्क बाहिर आउनुहुन्छ कि आउनुहुन्न? बाहिर त आउनै भएन नि। यत्रो सरकारले नै कोरोना संक्रमणबाट बचौँ, घरबाट विशेष काम नपरी बाहिरै ननिस्क्यौँ भनिरहेछ। अब मेरो बाहिर आउनुपर्ने केही कामै छैन, त्यही भएर म भित्रै बस्छु होला है। तपाईँ खुरुक्क बाहिर आउनुहुन्छ कि आउनुहुन्न? होइन, तपाईँ डाक्टर हो कि कन्डक्टर? डाक्टर भएको भए त मैले बाहिर आउँछु भन्दा पनि नआइज भन्नुपर्ने नि। खालि बाहिर आइज आइज मात्रै भनिराख्नुहुन्छ त। तपाईँ पक्कै पनि कन्डक्टर नै हुनुपर्छ। कोरोनासँग फाइट, अहिलेलाई गुड नाइट। हे भगवान्, म कस्तो मान्छेको फेला परेछु? हे, त बाहिर निस्केर मलाई पैसा नदिएसम्म म यहाँबाट जाँदै जाँदिनँ। विशेष के कामले बोलाइबसेको थियो मुख्यमन्त्री? हेर्नुहोस्, यो कोरोना भाइरसको संक्रमणलाई फैलिनु नदिनलाई विशेष सावधानी अपनाउनु पर्छ। खास गरी सर्वसाधारणमा जनचेतना फैलाउनु पर्छ। अर्कोतिर अस्पतालको सेवा, उपचार, सुविधा सबै चुस्त दुरुस्त राख्नुपर्छ। अनि यस्तो बेलामा अस्पतालको कुनै पनि डक्टरलाई छुट्टी नदिनु। इज द्याट क्लियर? हाम्रो अस्पतालमा त कुनै पनि डक्टर छुट्टीमा बसेकै छैन। मुख्यमन्त्रीजीले चिन्तै लिनु पर्दैन, काम एकदम चुस्त दुरुस्त चलिरहेको छ। उसो भए एकपल्ट गाउँ घुम्ने कि मुख्यमन्त्रीज्यू? जनताको अवस्था पनि बुझ्ने, जनचेतना पनि फैलाउने। हुन्छ, लेट्स गो। अनि डाक्टर साहब, यो कोरोना भाइरसको सङ्क्रमणबाट सर्वसाधारणलाई बचाउनु पर्यो, त्यसको लागि जनतालाई के कुरामा सचेत गराउनु पर्छ? अब त्यसको लागि त मन्त्रीज्यू, सकेसम्म एकदमै जरुरी काम नपरुन् जेलसम्मको लागि घरबाट बाहिर नमिक्नु र भिडभाड भएको ठाउँबाट टाढै भयो। विशेष गरी यो हात मिलाउने भन्दा पनि नमस्कार गर्ने बानीको ठुला खोक्दा अथवा हाँस्यौँ गर्दा रुमालले राम्रोसँग नाक्नु छ। मास्क खोप अनिवार्य रूपमा प्रयोग गर्नु र साबुन पानीले राम्रोसँग हात धुनु पर्यो र पानी पिउँदा सकेसम्म तातो पानी प्रयोग गर्नु। लुगा खोकी, ज्वरो, श्वास प्रश्वासमा केही समस्या देखियो भने अरूसँगको दुरी मेन्टेन गरेर तुरुन्तै अस्पताल गइहाल्नु। अनि त्यसको लागि अस्पतालको सेवा पनि त राम्रो हुनु पऱ्यो नि। त्यसको लागि त मन्त्रीजीले चिन्तै नगर्नु, दिन रात नभनिकन हाम्रो अस्पतालमा डाक्टरहरू खटेको खटै छन्। उता हेर्नु त, के हो त्यो? तपाईँले त भन्नुहुन्थ्यो अस्पतालको सेवा चुस्त छ, दुरुस्त छ, दिन रात खटिया छन् भन्नुहुन्थ्यो। यहाँ त यी डाक्टरहरू दिउँसै लम्पसार परेर सुतिरहेछन्। के हो यो? ओ डाक्टर साहब, के तालो तपाईँको? ड्युटी आवरमा यहाँ आएर सुतिरहनु भएको छ। तपाईँले त्यो बेड नम्बर 420 को पेसेन्टले पैसा नदिएसम्म त्यो स्यालेरी भएर काट्छु भन्नुभयो। पैसा उठाउनु आएको भित्र ढोका लगाएर बसिरहेको छ, निस्किँदै निस्क्यो। होइन, यो घर त सितेबाजीको होइन र भने। सितेबाजी, ओ सितेबाजी, को के थियो होला? होइन, तपाईँ भित्र किन बसिराख्नु भएको छ? बाहिर आउनुहोस् न। अब कसैले बाहिरै ननिस्किनु भन्छन्, कसैले बाहिर आइज भन्छन्। म त कुरै पो बुझ्दिनँ त, कसको कुरा मान्ने होला? नम
नमस्ते मुख्यमन्त्री ज्यू। नमस्ते नमस्ते। अनि सीते बाजी, तपाईले यो अस्पतालको बिल तिर्नु पर्दैन र? बिल त तिरिसक्नु भए पो तिर्नु त मुख्यमन्त्री ज्यू। अब यस्तो महँगो अस्पताल देख्दा हामी सर्वसाधारणसँग मात्र दुईवटा उपाय हुँदो रहेछ। पहिलो, उपचारै नगरी मर्ने। दोस्रो, उपचार गर्ने पैसा नतिर्ने। अहिले म यी मध्ये दोस्रो उपाय अवलम्बन गरिरहेछु कि कस हो? अनि जे भयो भने त तपाईँले यो उपचार गरिसकेपछि बिल त तिर्नु पर्यो नि, नत्र कानुन बमोजिम कारवाही होला फेरि तपाईँलाई। पैसा त भए पो तिर्नु त मुख्यमन्त्री ज्यू। बरु यसो गरौँ न, मसँग अलिकति जग्गा छ, म त्यही दिन्छु नि, हुन्छ? त्यही जग्गा पनि बेचेर पैसा असुल हुने रहेछ भने गरे यसरी हेर्नु पऱ्यो नि, जाँच गरेर हेर्नु, पैसा त उठाउनु पऱ्यो नि। जाउँ मुख्यमन्त्री। कहाँ छ तपाईँको जग्गा, देखाउनुहोस्। भइहाल्छ नि, देखाइहाल्छु नि, आउनुहोस् न। कहाँ हो क्या तपाईँको जग्गा? निकै एक घन्टा भइसक्यो। थाक्नु भयो कि क्या हो डाक्टर साहब? खुट्टै दुख्यो नि, अब अलिकति हिँडौँ न। डाक्टर साहब, ऊ त्यहाँ हेर्नुहोस् त, जग्गा त राम्रो रहेछ। त्यही हो तपाईँको? कहाँबाट हुनु नि मेरो? खै कसको हो कसको हो? तर डाक्टर साहब, जग्गा त राम्रो छ नि है? तपाईँको जग्गा चाहिँ देखाउनु न कहाँ छ। ऊ त्यो जग्गा छ नि डाक्टर साहब, देख्नुभयो? अँ देखेँ। तपाईँकै हो? होइन नि डाक्टर साहब, त्यो जमिन त काकु भन्ने डाकुको पो हो त। त्यो काकु भन्ने डाकु त लास्टै जमिनदार पो छ त। होइन, तपाईँले मलाई यो अरू अरूको जग्गा चाहिँ किन देखाइरहनु भएको छ? अहिले मलाई परेको जस्तै पछि कुनै दिन त्यो काकुलाई पनि त पर्न सक्छ नि त डाक्टर साहब। त्यही भएर त्यसको जग्गा अहिलेदेखि देखाइदिइराखेको नि त, तपाईँको सजिलोको लागि कि कस हो? ए भगवान्, म कहाँ फसेँ के? कोरोनासँग त बस्नु परिहाल्यो नि, होइन त डाक्टर साहब कि कस हो? तपाईँले मेरो जागिर समेत धराप्मा पार्नु, तपाईँले साह्रै दुःख दिनुभयो, तपाईँलाई त म यतिकै किन छोड्छु र? हेर्दै जानुहोस्। कोरोनासँग भन्दा पनि यो डाक्टरसँग बच्न पो गाह्रो हुने भयो त मलाई, कसो पो गर्ने होला? सकिगो नि मैले तपाईँलाई पहिला पनि भनिसकेको छु, सब तपाईँको लापरवाही। दुई दुई लाख रुपियाँ उठेन भने अस्पताल डुब्दैन। तपाईँको जागिर जान के गर्ने हो आफैले सोचेर त पैसा उठाइहाल्नुहोस्। यो सितेबाको घर होइन र? त्यहीको लङ्गरको घर त हो नि यो। उसकी फुपू दिदी। हेर्नुहोस् न दिदी, उहाँले अस्पतालको बिल तिर्नु थियो, उहाँले त्यो बिल नतिरेर मेरो त जागिर नै धरापमा पुगिसक्यो। कहाँ हुनुहुन्छ होला उहाँ? खै हिजै म आएदेखि नै घरबाट निस्केर हिँड्यो, आएकै छैन। कस्तो चाहिँ कुलङ्गार जन्मेछ भने, मैले पनि दुःख चिलो गरेर अलिअलि पैसा जम्मा गरेको थिएँ, सापटी भनेर लगेर खाइदियो। मम्मीको घरबार केही छैन, छोरा छोरी पनि छैनन्, बुढा पनि बितिहाले, आत्मा जोर्नै गाह्रो भएर त्यही पैसा दिन्छ कि भनेर आएको थिएँ। ऊ आफै घरबाट निस्केर गयो, दुई छाक भयो, केही खाएको छैन। तपाईँको कुरा सुनेर मलाई भक्का नछुटेर आएँ। के गर्नुहोस्, यो पैसा राख्नुहोस्, केही किनेर खानुहोस्। तर तपाईँको भाइलाई
हामी यतिकै छोड्दैनौँ, हामी यही गाउँमै हुन्छौँ। स्वास्थ्य स्वयं सेविका महिलाहरूमा अत्याधिक देखिएको पाठ्यघर खस्ने समस्याको बारेमा जनचेतना जगाउँदै हिँडे कि तपाईँले त त्यस्तो समस्या भोग्नु भएको छैन नि? उहिलेै भोगेको अलो जोतेर आउँदै थिए, बासजाङ लिएर आइपुगेपछि पाठ्यघर फुत्तै खस अलिकति गुडेको सम्म त आफ्नै आँखाले देखेका थिए, पछि त त्यही बासको जाङमा कहाँ हरायो हरायो। निकै बेर खोजिरहे पछि नभेटेपछि घर आए। तपाईँले भेट्नु भएको छ त? छैन छैन। छ भने दिनु न मेरो पाठ्यघर। छैन। छ होला के? छैन। पाठ्यघर नै पो खास्ने, ठिकै छ नि त। के हो नयाँ मान्छे पो देख्छु त? म नयाँ नै हो, सीता कुमारी पाहुना लाग्न आएको। पाहुना पो? ए होइ ए होइ, म चाहिँ खुबीका बाउ, सितेबाको अत्यन्तै निकटको छिमेकी मित्र। अनि सितेबा चाहिँ खोइ त? ए सिते, ऊ त घरबाट हिजै निस्केको, खै 10-12 दिन आउँदैन रे। ए कायदा भइगयो नि? के कायदा हुनु नि, आफूलाई यहाँ खाना पकाएर खुवाउने रेख गर्ने मान्छे त कोही छैन। ए होइ म छैन, छिमेकी भएको के काम, म खुवाइहाल्छु नि। लु भन्नु, तपाईँलाई के खान मन छ? मलाई धेरै दुधमा थोरै चामल राखेर गोटी गोटी पकाएको तातो तातो खिर खान मन छ। ए होइ ए होइ, होइन छिमेकमै पाहुना आएको कुरो चाहिँ मलाई कसरी थाहा भएन। ए ठिकै छ, अब यति घोटेर खिर खुवाएपछि मेरो मिसन सफल किन होला। कायदा भयो है, ल जुठो खुवाएपछि त धन महाबस्छ भन्छन्। छिमेकमा मलाई त लट्री नै पर्यो, अब मजाले खिर खुवाइन्छ पट्याइन्छ। चिन्ता लिनु पर्दैन मुइया, तिमलाई के खान मन लाग्छ म बनाएर खुवाइहाल्छु नि। तर यो गाउँका अरूको चाहिँ भर नपर्नु, खाऊ खाऊ मुइया, अहिले चिसो हुन्छ फेरि। ए होइ ए होइ, अन हाफसिलो, मैले खिर खुवाउने योजना बनाएको चन्द्रमुखी, तिमीलाई अब यही रूपमा नाटक गरेर फाइदा लिनु पर्यो। को होला यो गाउँमा नयाँ मान्छे जस्तो देखेँ नि मैले? हो नानी, म नयाँ नै हो, पल्ला गाउँबाट कि घरबाट निकाल्दै नि मलाई, यो गाउँमा कसैले पास दिन्छन् कि भनेर सोधेको कसैले दिएनन्। बिचरा, यस्ता बुढाबुढीलाई घरबाट निकाल्ने कस्तो अपराधी होलान्, फेरि यो गाउँको मान्छेले किन बास नदिएका होलान्। म दिन्छु नि तपाईँलाई बास, तर यो कुरो कसैलाई नभन्नु नि फेरि। भन्दिनँ, कसैलाई भन्दिनँ। दाजु,
बिचारा उहाँको त कस्तो बिजोग भएछ नि, धन्न मैले भेटाएँ। अब मेरो घरमा लैजाउँ भने मेरो घरको हालत तपाईँलाई थाहा छँदैछ, त्यही भएर यहाँ लिएर आएको। अब एक रातलाई जसरी भयो नि उहाँलाई बाँस दिनुहोस् है दाजु। अब साँझ पख आएका पाहुनालाई बाँस नदिएर के दिएदेखि हुन्थ्यो जस्तो लाग्छ है? बाँस दिइहाल्छु नि, आजलाई मात्रै होइन, अब बस्छिन् भने सधैँलाई बाँस दिन्छु म। दाजु म जान्छु है त, बस्नुहोस् है। नानी एकछिन बस न, एउटा कुरा गर्नु थियो। के कुरा हो फेरि? नानी मेरो एउटी छोरी थिए ठक्कै तिम्रै अनुहार कि, के गर्नु अकालमै बितिहाले। मलाई तिमीले यहाँ लिएर आउँदा आफ्नै छोरीले ल्याए जस्तो लाग्यो, अब तिमी मलाई छोडेर जान्छौ त? नानी आज एक दिन तिमी मसँगै सुते हुन्न, मलाई पनि छोरीको न्यास्रो मेटिन्थ्यो। साह्रै भावनात्मक कुरा गर्नुभयो आमा, आजको एक रात म तपाईँसँगै सुत्छु, तर यो कुरा कसैलाई नभन्नु नि फेरि। हुन्छ ल आउनु जाऊ सुताउ। बिरामी जुवाई छन् उतै गएर सुते कि भयो हुने नि, यतै पो सुत्छु भनेर मरि है। बिचरा यी आमाको बिजोग भएको रहेछ, मैले त धर्मै कमाइछु नि। भाग्यले पनि कस्तो जुराएर ल्याउँदो रहेछ हो कहिले काहीँ त, म त खुसीले मर्छु होला हो आज राति त। जुडल पनि ठ्याक्कै मेरै छोरीको जस्तो छ, कस्तो छोरीको याद आइरहेछ। ल ल आमा चुप लाएर निदाउनु। हुन्छ म निदाइहाल्छु नि। ए हो ठिकै छ नि त। यति जाब पैसा त म तिरिहाल्छु नि, हेप्नै पर्दैन नि, जे भए पनि म सिते बाबु हुँ त कि कस हो? बर्बादै भएछ नि, निन्द्रामै पर्व रहेछ। दाजु त्यो त सिते बारे छ नि, रूप परिवर्तन गरेर आएको, तर यो कुरा कसैलाई नभन्नु नि फेरि। राम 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 त्यसको यस्तो हरकत। होइन बाउ के भयो, नाकको डाँडी त एकदमसँगले हिँडेछ त। नाकमा आक्रमण भएपछि नाक नहिँडेर के हिँड्दै हुन्थ्यो जस्तो लाग्छ है? तो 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 छुचुन्द्रे छ नि सिते बा, त्यसले रूप फेरेर आएर म माथि नराम्रोसँग आक्रमण गर्यो हिजो। अय्या यता पनि कुटो नि त्यसले। म हुँदा हुँदै मिता माथि आक्रमण, मिजु त्यसो घर देखाउनु कहाँ छ? देखाइहाल्छु नि, हान्दिने हो छाती उडाइ। राति निन्द्रामा बर्बर आउने बानीले खतमै पार्यो नि, सबै कुरा मिलिसकेको थियो, हिजै राति चाहिँ मलाई बर्बर आउनु परेको नि, थुक्क अभागी खप्पर। ए जामा दूत, राति हुँदो रूप फेरेर मेरो नाकको डाँडी भाँचिने गरी हानेर आनन्दले बसिया छ छैन, अब तेरो के हुन्छ हेर्दै जाऊ। मर्मत सम्हार कार्य सुरु गरौँ त। ए हो मर्मत सम्हार नै पो गर्ने मलाई, ठिकै छ नि त, कुट्न चाहिँ कुट्नु,
तर हस्पिटल नै पुग्ने गरी चाहिँ नकुट्नु ल मलाई मेरो हस्पिटलमा त्यस्तै काण्ड छ कि मिज्यू अब यति सामान्य मान्छेलाई मर्मत सम्मार गर्नका लागि नि तपाईँको बल खर्च नगर्नु म एक्लै पनि एकदम उसँगले काफी भइहाल्छ मेरा बाउलाई कुट्ने त आखिर घुमी फिरि यहीँ आउनुभयो होइन तपाईँ हेर्दै जाउँ तपाईँले कसरी पैसा नतिरी यहाँबाट जानुहुँदो रहेछ जे नगर भनेको थिएँ त्यही गरी छाड्यौ तिमी कुराङ्गारहरूले हेर्नुहोस् त डाक्टर साहब मैले पहिल्यै भनेको थिएँ मलाई कुट्न चाहिँ कुट तर हस्पिटलै जाने गरी चाहिँ नकुट त्यहाँ मेरो काण्ड चलिरहेछ भनेर भनेको थिएँ अब पैसा कसरी उठाउनुहुन्छ म मरि गए पैसा तिर्दिन कि कसो गुड नाइट फर्को के गर्ने छैन नि कोही नमर्ने गर्नु छ काम रसिलो पार्नु छ जीवन हसिलो अहिंसा शान्ति करुणा जीवनमा पुरै भरौन मनका निम्ति नमरी अरूका निम्ति मरौन जीवन बाँचुन जेलीलाई हो नि जीवन बाँचुन जेलीलाई हो नि सकिएपछि त सकि गोनि सकिएपछि त सकि गोनि सकिएपछि त सकि गोनि सकिएपछि त सकि गोनि